नमस्ते, म रामदत्त भट्ट। यस आरडी भट्ट टेक च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत म आईटी क्षेत्रको विविध विषयहरूमा जानकारी दिनेछु। सूचनावर्ती क्षेत्रमा इन्ट्रेस्ट राख्ने महानुभावहरूलाई यस च्यानलबाट केही न केही फाइदा हुन्छ भन्ने विश्वास लिएको छु। मेरा भिडियोहरू मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनुहोला। आज हामी यो क्रिप्टोग्राफीको विषयमा कुरा गर्छौं र यो अन्तर्गत तपाईहरुले सुन्नुभएकै होला, इन्क्रिप्सन डिक्रिप्सनका कुराहरू आउँछन्। फर्स्टमा डिफाइन गरौँ क्रिप्टोग्राफी भनेको। हामीले कुनै नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि सेन्डरले कुनै मेसेज कुनै रिसिभरलाई पठाउँछ, ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई पठाउँछ भने चाहना के हुन्छ भने त्यो मैले पठाएको मेसेज त्यो रिसिभरलाई मात्रै थाहा होस्, त्यो बीचमा चाहिँ कसैले ह्याक पनि गर्न नसकोस्, नेटवर्कमा कसैको एक्सेस छ भने पनि उसले हाम्रो कम्युनिकेसन नबुझोस् भन्ने किसिमको चाहना हुन्छ। हो, यसको लागि चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि त्यो मेसेजलाई चाहिँ कोडिङ गर्ने अथवा डिकोडिङ गर्ने गर्छौं र त्यस्तो किसिमको जुन टेक्नोलोजी छ त्यसलाई हामी क्रिप्टोग्राफी भन्छौं। त्यही भएर हामी यहाँ डेफिनेसन हेर्ने हो भने सब्स्टिट्युसन or transposition of text to convert into ciphertext भन्छ। भनेको कुनै प्लेन टेक्स्टको लागि कुनै अरु क्यारेक्टरले अरु टेक्स्टले चाहिँ सब्स्टिट्युट गर्दिने। जस्तै भनौं न, मैले चाहिँ कसैलाई चाहिँ हेलो भनेर पठाउनु पर्ने छ, हेलो, अथवा यसरी चाहिँ हेलो भनेर पठाउनु पर्ने छ भने HELLO हेलो, यो भनेको हामी प्लेन टेक्स्ट भन्छौं यसलाई। यो बीचमा चाहिँ हेलो भनेर नपठाउने, नेटवर्कमा चाहिँ के गर्ने त भन्दा यो हेलोलाई कुनै एल्गोरिथम लगाएर कुनै की युज गरेर कुनै चेन्ज गरिदिने, टेक्स्ट चेन्ज गरिदिने। जस्तो मैले हुन्छ HELLO हेलोलाई चाहिँ कुनै एउटा क्यारेक्टरले चाहिँ सपोज मैले चाहिँ भनौँ एउटा कुनै एल्गोरिथम लाउँछु मैले। अहिले एल्गोरिथमको बारेमा डिटेल हामी पछि पढौँला। जस्तै 2 3 सपोज इक्जाम्पल ए हो 6 भनेर यसरी मैले चाहिँ कोडिङ गरिदिएँ। भनेको HELLO हेलोमा भएका क्यारेक्टरहरूलाई मैले चेन्ज गरिदिएँ। भनेपछि यस्तो यो चेन्ज टेक्स्टलाई हामी के भन्छौँ? साइफर टेक्स्ट भन्छौँ। र नेटवर्कमा हाम्रो कम्युनिकेसन हुँदाखेरि के जाने भयो त भन्दाखेरि यो साइफर टेक्स्ट जाने भयो, 2 3 A4 6 जाने भयो। बीचको मान्छेले चाहिँ कसैले ह्याकरले अथवा एक्सेस भयो हाम्रो सिस्टमलाई ह्याक गर्यो भने पनि उसले के देख्ने भन्दाखेरि 2 3 A4 6 देख्ने हो। यो भने के हो के उसले त बुझ्दैन। भनेपछि त्यसपछि फेरि रिसिभर कहाँ गयो? मैले जसलाई पठाएको त्यहाँ गयो मेसेज। अब उसले पनि 2 3 A4 6 भने त बुझ्दैन। उसले के गर्छ फेरि भन्दा यसलाई डिकोडिङ गर्छ, यसलाई डिक्रिप्सन गर्छ, उल्ट्याउँछ, कुनै की युज गर्छ फेरि, र यसलाई हामी के भन्छ फेरि प्लेन टेक्स्टमै जान्छ। फेरि यहाँ आएर के हुने भयो? फेरि हेलो नै भनेर आउने भयो। र यसरी कुनै पनि टेक्स्टलाई कोडिङ गर्ने कुनै सर्टेन एल्गोरिथम लगाएर र त्यसपछि फेरि चाहेको डिकोडिङ गर्ने। यो एज अ होल प्रोसेस अथवा टेक्नोलोजीलाई चाहिँ हामी भन्छौँ क्रिप्टोग्राफी भन्छौँ। यहाँ हेर्नुभयो भने प्लेन टेक्स्ट छ, त्यसपछि कुनै एल्गोरिथम लाउँछौँ हामी, इन्क्रिप्सन एल्गोरिथम भन्छौँ, र कुनै की युज गर्छौँ। त्यो युज गरिसकेपछि यो डाटा चाहिँ के हुन्छ? इन्क्रिप्टेड हुन्छ। यसलाई हामी साइफर टेक्स्ट भन्ने भयौँ। त्यसलाई फेरि उतापट्टि गएर की युज गरेरै कुनै एल्गोरिथम युज गरेर हामी के गर्छौँ? फेरि उल्ट्याउँछौँ र यो प्रोसेसलाई हामी के भन्ने भयौँ? डिक्रिप्सन भन्ने भयौँ। यो इन्क्रिप्सन, यो डिक्रिप्सन, एज अ होललाई हामी के भन्ने भयौँ? क्रिप्टोग्राफी भन्ने भयौँ। अब यो सब्स्टिट्युसन बिनै किसिमले हुनसक्छ। जस्तै एउटा अर्को इक्जाम्पल RAM छ भने मैले चाहिँ सब्स्टिट्युट गरिदिएँ। जस्तै आरलाई मैले एसले सब्स्टिट्युट गरिदिएँ, एलाई बीले र एमलाई एनले गरिदिएँ भने यो पनि एक किसिमको साइफर टेक्स्ट भयो, सिम्पल साइफर टेक्स्ट भयो। जस्तो अर्को एउटा के गर्न सकिन्छ भने ट्रान्सपोजिसन अथवा रिएरेन्जमेन्ट अथवा सिक्वेन्स मात्रै चेन्ज गरिदिने। RAM छ भने MER गरिदिएँ भने उल्टाइदिएँ भने जस्ट रिभर्स गरिदिएँ, यो पनि एक किसिमको के हो? साइफर टेक्स्ट हो। र यी विभिन्न अलि कम्प्लेक्स एल्गोरिथम हुन्छ। यो त जस्ट सिम्पल एउटा कीको इक्जाम्पल दिएको हो, सिम्पल एउटा साइफरको इक्जाम्पल दिएको हो। यसमा अझ हामी कम्प्लेक्समा जान सक्छौँ। अनि जाउँ अब क्रिप्टोग्राफीको टाइपहरूमा। दुई किसिमको क्रिप्टोग्राफी छ। एउटा सिमेट्रिक की क्रिप्टोग्राफी भन्छ, अर्को असिमेट्रिक की क्रिप्टोग्राफी भन्छ। कहीँ चाहिँ यो प्राइभेट की क्रिप्टोग्राफी र पब्लिक की क्रिप्टोग्राफी भनेर यसरी पनि सुन्ने गरिन्छ। अब यो भने के हो? यसमा जाउँ हामी। पहिला सिमेट्रिक की क्रिप्टोग्राफी। अब की को कन्सेप्ट हामी यसमा डिटेल बुझ्नुपर्ने हुन्छ। अहिले हामी एउटा डेमो एल्गोरिथम पनि देखाउँछौँ हामी।
सिमेट्रिक की क्रिप्टोग्राफी भनेको के हो, किन सिमेट्रिक भनेको पहिला त्यो पनि बुझौँ। अब यो जुन प्लेन टेक्स्ट छ, यो प्लेन टेक्स्ट छ, अथवा यहाँ इक्जाम्पलमा हलो भनेर छ, यो हलोलाई मैले चेन्ज गर्दैछु अथवा यसलाई इन्क्रिप्ट गर्दैछु, इन्क्रिप्ट गरेर यो साइफरमा ल्याउँदैछु। यो साइफरमा ल्याउनुको लागि मैले कुनै के युज गर्छु त, एउटा की युज गर्छु। की भनेको एक किसिमलाई अहिले के बुझौँ भने पासवर्ड हो जस्तो, एउटा कुनै नम्बर भनेर बुझौँ अथवा कुनै एउटा सेक्रेट एउटा चाहिँ कोड भनेर बुझौँ। अब यो हलोलाई मैले यो कन्भर्ट गर्नको लागि कुनै के युज गर्छु, एउटा की युज गर्छु हो। अनि यो जुन इन्क्रिप्सनको लागि युज हुने की जे छ, एकछिनपछि हामी फेरि त्यसलाई त डिक्रिप्ट गर्नुपर्ने हुन्छ, डिकोड गर्नुपर्ने हुन्छ। त्यो डिकोड गर्नलाई फेरि यो साइफर टेक्स्टलाई डिकोड गरेर हलोमै ल्याउनुको लागि फेरि त्यही नै की युज गर्छु मैले। जुन की मैले यहाँ युज गरेको थिएँ, इन्क्रिप्सनमा युज गरेको थिएँ, डिक्रिप्सन गर्दा पनि मैले त्यही की युज गर्छु भने के हो त, त्यस्तो किसिमको क्रिप्टोग्राफीलाई वी कल सिमेट्रिक की क्रिप्टोग्राफी। सिम्पल छ। सिमेट्रिक भनेको चाहिँ यता इन्क्रिप्सनमा जे की युज हुन्छ, डिक्रिप्सनमा पनि त्यही नै की युज हुने, त्यस्तो किसिमको कन्सेप्ट हो यो सिमेट्रिक की क्रिप्टोग्राफी। जस्तै डिफ्रेन्ट एल्गोरिथमहरू छन्, जस्तै AES भन्ने छ, एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड भन्ने छ, DES भन्ने छ, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड, IDA भन्ने छ, यी डिफ्रेन्ट एल्गोरिथमहरू छ। यसमा चाहिँ हामी एउटा अनलाइनमा एउटा टुल युज गरेर एउटा डेमो देखाउँछु मैले, त्यसबाट पनि धेरै कुरोहरू क्लियर हुन्छ होला, यो की भनेको कन्सेप्टहरू एकछिन हामी पछि हेर्छौँ हामी। जस्तै यहाँ एउटा साइट छ debglan.com भन्ने अनलाइन टुल दिएको छ, यो इन्क्रिप्सन डिक्रिप्सन क्यालकुलेटर छ, यसमा AES भन्ने एल्गोरिथम लगाएको छ। जस्तै मैले यहाँ इन्टर टेक्स्ट टु बी इन्क्रिप्टेड भन्छ, मैले चाहिँ कुन टेक्स्टलाई एउटा प्लेन टेक्स्ट दिएँ मैले, जस्तै आई लभ यु भन्ने एउटा मेसेज चाहिँ के छ त, मैले इन्क्रिप्ट गर्नु छ। अब मैले चाहिँ नेटवर्कमा पठाउँदाखेरि आई लभ यु भनेर नपठाइकन मैले इन्क्रिप्ट गरेर पठाउनु छ, यसलाई बिगार्नु छ। बिगार्नलाई मलाई की चाहियो हेर्नुहोस्। अब की पनि कस्तो भने मलाई चाहिँ अलिक ठुलो की माग्छ, यसले सानो की होइन, जस्तै 128 बिट भन्छ, एउटा बाइटमा चाहिँ कति 8 बिट हुने भावनाले यो की दिँदाखेरि मैले चाहिँ 128 बिटको भनेपछि यहाँ चाहिँ मैले कतिवटा चाहिँ दिनु पऱ्यो, 8वटा, 8 16 इन्टु 8 गर्दाखेरि 128 भनेपछि मैले चाहिँ यसरी 16वटा क्यारेक्टर एउटा की दिएँ मैले। यो की भनेको आफ्नो चोइस अनुसार हो, मैले एटिएममा एउटा पिन नम्बर राखे जस्तै भयो, मैले एउटा की चाहिँ मैले युज गर्ने भएँ, मैले इन्क्रिप्सन गर्नलाई यो की युज गर्ने भएँ मैले। अब यो की युज गरेर मैले चाहिँ अब यसलाई इन्क्रिप्ट गरेँ भने उसले के दिने भयो, यहाँ हेर्नुहोस्, यो चाहिँ के भयो, यो चाहिँ के भयो, इन्क्रिप्टेड मेसेज भयो, अथवा यसलाई साइफर टेक्स्ट भन्ने भयौँ। अब यो साइफर टेक्स्टलाई हामीले के गर्ने भयो त, अब पठाउने भयौँ। बिचमा चाहिँ अरूले देखे पनि के देख्ने भयो, यसले यो मेसेज देख्ने हो, यो भने के हो आई लभ यु भनेको उसले त सिधा त देख्दैन। अब यहाँ आएर उसले रिसिभर कहाँ अब पुग्यो, रिसिभरले अब यसलाई के गर्नु पऱ्यो त, डिक्रिप्ट गर्नु पऱ्यो। डिक्रिप्ट गर्नलाई फेरि अहिले जस्तै 128 बिटकै अब अहिकै की युज गर्नु पऱ्यो हेर्नुहोस्, यहाँ अहिकै की दिएँ मैले, यहाँ अहिकै की दिँदाखेरि डिक्रिप्ट गरेँ। अब डिक्रिप्ट गरेपछि उसको बेस 65मा यो आयो, यसलाई प्लेन टेक्स्टमा लगायो भने आई लभ यु भन्ने मेसेज यहाँ देखियो हेर्नुहोस्, ठिक छ। अब यसरी मैले यहाँ जे की युज गरेँ, यहाँ पनि के युज गरेँ, त्यही की युज गरेँ हेर्नुहोस्। त्यस्तो किसिमको कन्सेप्टलाई नै यसले त्यही भएर के भनेकोलाई सिमेट्रिक की क्रिप्टोग्राफी भनेको। अब सपोज मैले आउटपुटलाई हटाएर फेरि मैले की बिगारेँ, मानौँ मैले 3939 को ठाउँ 123 भनेर मैले की बिगारेँ भने अब यहाँ हेर्नुहोस् डिक्रिप्ट हुँदैन, उसले मान्दैन, किनभने की मिलेन भनेपछि के हो त। यसरी यो सिमेट्रिक की क्रिप्टोग्राफीको कन्सेप्ट हामी बुझ्न सक्छौँ। र यति भएपछि एउटा कुरा अब हामीले के बुझ्नु पऱ्यो भने यसको च्यालेन्ज के होला त, कम्युनिकेसनमा यो प्राइभेट की क्रिप्टोग्राफी अथवा सिमेट्रिक क्रिप्टोग्राफीको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि यो की डिस्ट्रिब्युसन चाहिँ एकदमै च्यालेन्ज हो। भनेको कम्युनिकेसन गर्दाखेरि सेन्डर र रिसिभरले एउटै की युज गर्ने भावनाले त्यो सेन्डरले जुन की युज गर्छ त्यो की रिसिभरलाई पनि थाहा हुनु पऱ्यो। तर एक्चुअल कम्युनिकेसनमा के हुन्छ भने हामीले नचिनेको मान्छेसँग पनि कम्युनिकेसन गर्नुपर्ने हुन्छ, अहिलेसम्म कुरै नभएको मान्छेसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ मैले चाहिँ की त्यो एक्सचेन्ज गर्दाखेरि प्लेन फर्ममा पठाइदियो भने त कि आफै ह्याक हुन सक्ने हो, किन ह्याक भयो भने त भोलि त्यो जुन साइफर टेक्स्ट छ त्यसलाई पनि ह्याक गर्न सक्यो, त्यसलाई पनि उसले डिक्रिप्ट गर्न सक्यो बिचको मान्छेले, भने यस्तो किसिमको चाहिँ एकदमै च्यालेन्ज हुन्छ। त्यही भएर दोस्रो अर्को किसिमको क्रिप्टोग्राफी आयो असिमेट्रिक की क्रिप्टोग्राफी। अब यो असिमेट्रिक की क्रिप्टोग्राफीमा चाहिँ के हुन्छ भने यसमा चाहिँ अब असिमेट्रिक भनेको चाहिँ
दुईटा फरक फरक किसिमको की युज हुने भयो भने यहाँ की नै दुई किसिमको छ हेर्नुहोस् एउटा प्राइभेट की भन्छ अर्को पब्लिक की भन्छ भनेको प्राइभेट की र पब्लिक की फरक फरक किसिमको इन्क्रिप्सन गर्ने बेलामा चाहिँ प्राइभेट की युज भएको छ भने डिक्रिप्सन गर्ने बेला पब्लिक की युज हुने त्यसै गरी इन्क्रिप्ट गर्दा यदि पब्लिक की युज भएको छ भने डिक्रिप्ट गर्दा प्राइभेट की युज हुन्छ भनेको एउटै होइन कि फरक फरक किसिमको चाहिँ की युज हुने भयो हुनाले यसलाई चाहिँ हामीले के भनेको असिमेट्रिक की क्रिप्टोग्राफी भन्छ। यो प्राइभेट र पब्लिक कीको कुरा चाहिँ के भने के होला यो नामबाटै पनि हामी बुझ्न सक्छौँ। प्राइभेट की भनेको चाहिँ के हो भने हरेक व्यक्तिसँग हरेक कम्युनिकेटिङ पार्टीसँग दुईटा की युज हुने भयो दुईटा की हुने भयो उसँग एउटा प्राइभेट की अर्को पब्लिक की। प्राइभेट की नामैले हामी बुझ्न सक्छौँ उसँग सेक्रेट हुन्छ मैले सुरक्षित राख्छु मैले कसैलाई पनि भन्दिनँ यो मेरो प्राइभेट की हो भनेर। भने पब्लिक की भनेको चाहिँ फेरि के हो भने मेरो की पब्लिक यो है भनेर मैले चाहिँ एउटा पब्लिकली नै एभाइलेबल गर्ने भए पब्लिकली नै विभिन्न किसिमले एभाइलेबल गर्न सकिन्छ त्यो पनि अहिले हामी हेरौँला। यसका विभिन्न एल्गोरिथमहरू छन् जस्तै आरएसए एल्गोरिथमहरू भन्ने हुन्छ र एउटा की चाहिँ इन्क्रिप्सनको लागि युज हुन्छ भने अर्को की चाहिँ डिक्रिप्सनलाई युज हुन्छ अघि नै हामीले भन्यौँ। यसको लागि चाहिँ जेनेरेट गर्नको लागि चाहिँ एउटा ट्रस्टेड पार्टीहरू हुन्छ त्यसको बारेमा थोरै नेक्स्ट स्लाइडमा मैले कुरा गर्छु। एउटा यो अहिलेकै इक्जाम्पल हेरौँ। अब यहाँ सेन्डरले कुनै प्लेन टेक्स्ट पठाउनु पर्यो हाई भनेर हाई भनेको प्लेन टेक्स्ट हो यसलाई नेटवर्कमा पठाउँदाखेरि अब उसले के युज गर्ने भन्दाखेरि मैले आफूसँग भएको प्राइभेट की युज गर्ने भएँ। प्राइभेट की युज गरेर मैले यो टेक्स्ट ल्याउने भयो साइफर टेक्स्ट भयो यो अब यो जाने भयो कम्युनिकेसन नेटवर्कमा जाँदाखेरि यो जाने भयो भनेपछि बिचको मान्छेले चाहिँ के थाहा नपाउने भयो हेर्नुहोस् के पठायो के हाई हो कि के हो भनेको। अब त्यसपछि फेरि उता डिक्रिप्ट गर्दाखेरि अब रिसिभर कहाँ पुग्यो अब रिसिभर कहाँ पुगिसकेपछि उसले के गर्ने हो भन्दाखेरि यो जुन सेन्डर छ त्यो सेन्डरको अघि नै भन्यौँ पब्लिक की भनेको चाहिँ के हुन्छ पब्लिकली एभाइलेबल हुन्छ। यो सेन्डरको चाहिँ प्राइभेट की उसँग मात्रै हुन्थ्यो भने यो पब्लिक की के हुन्छ भने यो श्यामबहादुरको पब्लिक की हो है यो रामबहादुरको पब्लिक की हो है भन्ने कुरो चाहिँ सबैले जानकारी नै हो। तर उसले के गर्ने भन्दाखेरि जसको प्राइभेट कीले इन्क्रिप्ट भएको हो त्यसको पब्लिक की ल्याएर उसले के गर्न सक्ने हो त यो मेसेजलाई के गर्न सक्ने हो डिक्रिप्ट गर्न सक्ने हो हेर्नुहोस् डिक्रिप्ट गर्न सक्ने हो अनि यहाँ आएर के भयो त रिसिभरले हेर्ने हो। अब एउटा कुरा यसमा हामी एउटा इक्जाम्पल दिन्छौँ अनि त्यसपछि फेरि हामी यसमा फर्किन्छौँ। जस्तै एउटा साइट छ अनलाइन टुल छ जस्तै एउटा आरएसए एल्गोरिथम भन्ने छ हाम्रो अनलाइन आरएसए इन्क्रिप्सन एउटा आरएसए भनेको पब्लिक की क्रिप्टोग्राफी युज हुने एउटा एल्गोरिथम हो। जस्तै मैले एउटा भिन्न बिटको चाहिँ यो आरएसए कीहरू हामी जेनेरेट गर्न सक्छौँ हेर्नुहोस् ठुल्ठुलो कीहरू पनि हामी निकाल्न सक्छौँ अहिले जस्तै 555 1024 बिटको की निकालेँ मैले एउटा ऱ्यान्डमली ल हेर्नुहोस् यति ठुलो की छ यो पब्लिक की भयो प्राइभेट की यसरी पेयरमा निस्किन्छ यो चाहिँ यिनीहरूको यस्तो किसिमको कम्बिनेसन हुन्छ कि एउटा प्राइभेट की थाहा छ भने मैले पब्लिक की जेनेरेट गर्न पनि मिल्दैन पब्लिक की थाहा छ भने प्राइभेट की पनि जेनेरेट गर्न मिल्दैन। र अर्को किसिमको के हुन्छ भने एउटा कुनै कीले इन्क्रिप्सन गरेको छ भने अर्को करेस्पोन्डिङ पेयरले मात्रै त्यो डिक्रिप्ट हुन्छ भनेको मेरो प्राइभेट कीले कुनै इन्क्रिप्सन गरेको छु भने मेरै पब्लिक कीले मात्रै डिक्रिप्ट हुन्छ त्यसै गरी मेरो पब्लिक कीले इन्क्रिप्ट गरेको छु भने मेरै प्राइभेट कीले डिक्रिप्ट हुन्छ यसरी चाहिँ डिजाइन गरेको हुन्छ। एउटा इक्जाम्पल दिउँ अब के गरौँ भने मैले रामबहादुरलाई कुनै मेसेज पठाउँदैछु रामबहादुर भनेको मेरो रिसिभर हो सपोज त्यो रामबहादुरको पब्लिक की चाहिँ यो हो मलाई थाहा छ रामबहादुरको पब्लिक की भन्ने कुरा अघि नै भन्यौँ पब्लिक की एभाइलेबल हुन्छ त्यही भएर मैले के गर्छु भने यो पब्लिक की उसको पब्लिक की युज गरेर के गर्छु त मैले पठाइदिन्छु। तर यो प्राइभेट की मलाई थाहा हुँदैन अहिले जस्ट डेमोको लागि हामीले यहाँ दुईटै की मसँग छ तर के हुन्छ भने मलाई रामबहादुरको यो मात्रै थाहा छ पब्लिक की उसँग छ भने उसले चाहिँ कसरी कम्युनिकेसन गर्न सक्छ भन्दाखेरि अब मैले यहाँ पब्लिक की युज गर्छु यसको पब्लिक की युज गरेर भने कुनै मेसेज पठाउँछु जस्तै मैले अघि जस्तै आई लभ यु भन्ने मेसेज छ मैले यहाँ पब्लिक की युज गर्छु यसको अब पब्लिक की युज गरेर मैले यसलाई इन्क्रिप्ट गर्छु इन्क्रिप्ट गरेपछि यस्तो किसिमको मेसेज आयो हेर्नुहोस् यो चाहिँ के हो साइबर टेक्स्ट हो। अब यो साइबर टेक्स्ट गयो हेर्नुहोस् नेटवर्कमा गइसकेपछि यो टेक्स्ट त कसको लागि हो त रामबहादुरलाई मात्रै हो भनेको रामबहादुरले मात्रै के गर्नु पर्यो त हेर्न पाउनु पर्यो। अब यो खोल्नको लागि यो जुन साइबर टेक्स्टलाई डिकोड गर्नको लागि के भएको छ त भन्दा रामबहादुरको पब्लिक युज भएको छ भने अब
डिकोड गर्नलाई चाहिँ के हुनु पर्यो त रामबहादुरकै प्राइभेट की युज हुनु पर्यो। अब रामबहादुरको प्राइभेट की कोसँग छ त भन्दाखेरि रामबहादुरसँग मात्रै हुने हो। अब अहिलेलाई चाहिँ यहाँ छ उसको प्राइभेट की, मैले चाहिँ यसलाई कपी गरेर मैले यहाँ प्राइभेट की राख्छु। यहाँ आई लभ यू भनेर फेरि यहाँ डिक्रिप्ट भयो हेर्नुहोस्। यदि मेरो चाहिँ यो प्राइभेट की मिलेन, सपोज भनौँ न कुनै मैले चाहिँ यहाँ चेन्ज गरिदिएँ, यहाँ चाहिँ मैले कुनै क्यारेक्टर चेन्ज गरिदिएँ, ल 3टा क्यारेक्टर चेन्ज गरेको थिएँ मैले, यहाँ हेर्नुहोस् डिक्रिप्सन एरर भनिदियो। अथवा भनौँ न यहाँ आएर बिचमा कुनै मेसेज चेन्ज भएको छ, कुनै यहाँ आएर मैले चाहिँ यो के को ठाउँमा मैले जे गरिदिएँ सपोज भनेपछि उसले चाहिँ के गरिदिने भयो त, यहाँ उसले चाहिँ चेन्ज भएको छ भनिदिने भयो। जस्तै यहाँ आएर मैले यसको प्राइभेट की नै युज गरौँ, सही प्राइभेट की नै युज गरौँ, तर मैले अहिले मेसेज के गरेँ चेन्ज गरेको छु। ल हेर्नुहोस् उसले डिक्रिप्सन एरर भनिदियो भनेको बिचमा केही चेन्ज भएको छ, उसले चाहिँ डिक्रिप्ट गर्न सकेन। भनेपछि हामीले के गर्न सक्ने हो त यसरी असिमेट्रिक की क्रिप्टोग्राफी भनेको यो इन्क्रिप्सन गर्नलाई हामीले पब्लिक की युज गऱ्यौँ र यसलाई खोल्नको लागि चाहिँ उसले के गर्यौँ प्राइभेट की युज गऱ्यौँ। भन्ने बित्तिकै के हो भने अब रामबहादुरलाई मैले कुनै गोप्य चिज पठाउनु पऱ्यो भने के गर्ने भन्दा रामबहादुरको पब्लिक की युज गरेर मैले पठाइदिने भयो हेर्नुहोस्। त्यो रामबहादुरको पब्लिक की युज गरेपछि के हुने त बिचमा अरू कसैले पनि खोल्न सकेन, कसले खोल्न सक्ने भयो त त्यो रामबहादुरको प्राइभेट कीले मात्रै खोल्ने हो, त्यो प्राइभेट की रामबहादुरसँग मात्रै छ भनेपछि अनि यसरी के हुने भयो त गोपनीयता हामीले मेन्टेन गर्न सक्ने भयौँ। र अर्को यसको फाइदा के भयो भने इन्क्रिप्सन यो जुन की डिस्ट्रिब्युसनमा भने त्यति समस्या भएन हेर्नुहोस् हैन, किनभने पब्लिक की चाहिँ अघि नै भने हामीले पब्लिकली एभाइलेबल गर्न सक्ने एउटा की चाहिँ आफसँग मात्रै रहने भयो त्यो भने यसरी चाहिँ हामी म्यानेज गर्न सक्छौँ। अर्को एउटा यसमा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने सधैँ यो प्राइभेट कीले मात्रै इन्क्रिप्सन हुने अथवा डिक्रिप्सन हुने पब्लिक कीले मात्रै अथवा भन्ने हुँदैन। के छ भने यदि मलाई गोपनीयता चाहिने हो भने के गर्न सक्छु भने रिसिभरको पब्लिक कीले इन्क्रिप्ट गरेर रिसिभरको प्राइभेट कीबाट डिक्रिप्ट गराइन्छ। यदि गोपनीयता चाहिने हो भने, कन्फिडेन्सियलिटी चाहिने हो भने, होइन मलाई कन्फिडेन्सियलिटी होइन एथेन्टिसिटी अथवा यो डिजिटल सिग्नेचरको कन्सेप्ट हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने यदि मैले पठाएको चिज चाहिँ भोलि गएर मैले नै पठाएको है अरूले होइन भन्ने किसिमको चाहिँ अवस्था छ, क्रिटिकल चिजहरू पठाउँछ भने मैले के गर्न सक्छु भन्दाखेरि आफ्नो प्राइभेट की युज गरेर पठाउन सक्ने भयो। आफ्नो प्राइभेट की युज गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि अब बिचमा चाहिँ के हुने भयो त साइबर त जान्छ तर मान्छेले चाहिँ हेर्न चाहिँ सक्छ, गोपनीयता चाहिँ हुँदैन। तर के चाहिँ हुन्छ भने यो टेक्स्ट चाहिँ मैले पठाएको है भन्ने कन्फर्मेसन चाहिँ हुन्छ, किनभने यता आएर यदि मेरो पब्लिक कीले खुल्छ भने यो डकुमेन्ट के हुन्छ त मैले नै पठाएको भनेर चाहिँ एउटा ग्यारेन्टी गर्न चाहिन्छ। त्यही भएर मलाई एथेन्टिसिटी अथवा यो चाहिँ सेन्डरको चाहिँ एथेन्टिसिटी चाहिने हो भने मैले प्राइभेट कीले युज गर्नु पऱ्यो, आफ्नो प्राइभेट कीले युज गरेर पठाइदिनु पऱ्यो र भोलि गएर चाहिँ मेरो मैले नै गरेको हो कि होइन भन्ने कुरा चाहिँ मेरो पब्लिक कीले चाहिँ डिक्रिप्सन हुन्छ भने त्यो ग्यारेन्टी भयो। होइन कसैलाई चाहिँ मैले गोप्य रूपमा कन्फिडेन्सियल रूपमा केही चिज पठाउनु छ भने चाहिँ त्यो रिसिभरको पब्लिक की युज गरेर मैले पठाइदिनु पर्ने हुन्छ। यसरी चाहिँ हामी यो असिमेट्रिक की क्रिप्टोग्राफी युज गर्छौँ र यसमा चाहिँ यो विभिन्न यो कीहरू चाहिँ यो असिमेट्रिक क्रिप्टोग्राफीमा चाहिँ एज अ सर्टिफिकेटको रूपमा चाहिँ डिस्ट्रिब्युसन हुन्छ। यहाँ हेर्नुभयो भने कुनै साइटमा गएर जस्तै यहाँ अनलाइन अथवा एनएमबी ब्याङ्ककै कुरा गरौँ, यहाँ एनएमबी ब्याङ्कमा चाहिँ यो साइटमा हेर्नुभयो भने साँचो जस्तो साइन देखिन्छ, यहाँ यसो देख्नुभयो होला। यो यसमा सर्टिफिकेटहरू चाहिँ उसको डिजिटल सर्टिफिकेट भन्ने हुन्छ, त्यो डिजिटल सर्टिफिकेटमा पब्लिक की चाहिँ हामी उसको पाउन सक्छौँ। यहाँ यसमा डिटेलमा गएर हेर्नुभयो भने यो कसको हो के हो यहाँ सबै डिटेलहरू छ, त्यो मध्ये यहाँ पब्लिक की पनि यसरी डिस्ट्रिब्युट गरेको हुन्छ। भनेको यो पब्लिक की कसको हो त भन्दाखेरि यो एनएमबी ब्याङ्कको हो। यो एनएमबी ब्याङ्कको डिजिटल सर्टिफिकेट यसरी हामी हेर्न सक्ने हो र यो भित्र उसले आफ्नो पब्लिक की चाहिँ डिस्ट्रिब्युट गरेको छ। यसबाट हामीले चाहिँ यो चाहिँ एनएमबी ब्याङ्कै हो पब्लिक की भनेर हामी हेर्न सक्छौँ। र अब त्यसपछि हामी यहाँ हेरौँ यसको डिस्ट्रिब्युसन चाहिँ कसरी गरिन्छ भन्ने विषय हेरौँ। अब डिस्ट्रिब्युसनको लागि चाहिँ यो व्यक्तिको प्राइभेट की हो अथवा यो पब्लिक की हो भनेको काहीँ न काहीँ रजिस्टर हुनु पऱ्यो, त्यो ट्रस्टेड पार्टीसँग रजिस्टर हुनुपर्ने हुन्छ। त्यसलाई हामी सिए भन्छौँ, यो सर्टिफाइङ एथोरिटी भन्छ। विभिन्न यो अहिले ग्लोबल सिएहरू पनि छन्, जस्तै भेरिसाइन भन्ने सुन्नुभयो होला, टाटा कन्सल्टिङ सर्भिस, विभिन्न यो सिएहरूले अहिले काम गरेको हामी देख्छौँ। नेपालमा पनि अहिले
एउटा अफिस अफ द कन्ट्रोलर अफ द सर्टिफिकेसन अथोरिटी भन्ने अफिस छ, यसको साइट छ occ.go.np र यसले चाहिँ नेपालको चाहिँ यो डिजिटल सर्टिफिकेट इस्यु गर्ने विषयहरू चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने गर्छ र यसले चाहिँ एउटा लाइसेन्स पनि दिइसकेको छ, एउटा सिए रेडियन इन्फोटेक भन्ने एउटा सिए पनि हामीसँग छ अहिले। उसले चाहिँ यो सर्टिफिकेट दिने काम गर्छ। उसले आफ्नो यो नियम कानुन अनुसार चाहिँ एउटा व्यक्तिले चाहिँ सम्पूर्ण कागजातहरू बुझाइसकेपछि उसको नाममा चाहिँ एउटा प्राइभेट कि र पब्लिक की जेनेरेट गरेर त्यो एउटा सानो डिभाइस टोकन भन्छौँ हामी, क्रिप्टो टोकन भन्छ, त्यो क्रिप्टो टोकनमा उसले चाहिँ प्राइभेट की चाहिँ दिन्छ र अनि उसले चाहिँ डिजिटल सर्टिफिकेट पनि अथवा पब्लिक की पनि इस्यु गरिदिन्छ। यसरी चाहिँ हाम्रो काम अहिले नेपालमा पनि विस्तार सुरु भइसकेको छ र कानुनी रूपमा हेर्ने हो भने यो जुन विद्युतीय कारोबार ऐन 2063 भन्ने जुन छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने छ र यसमा पनि यो सबै कुराहरू डिफाइन गरिदिएको छ। असिमेट्रिक क्रिप्टो सिस्टम भनेको के होदेखि लिएर यो जुन यो डिजिटल हस्ताक्षरको विषय र विद्युतीय अभिलेखलाई चाहिँ कसरी चाहिँ एउटा आधिकारिक बनाउन सकिन्छ भन्ने विषयहरू सबै विषयहरू चाहिँ यहाँ उल्लेख गरिदिएको छ। डिटेलमा चाहिँ हामी यो ऐन हेर्न सक्छौँ। यसरी यो क्रिप्टोग्राफीको युज चाहिँ अहिले म्याक्सिमम बढिरहेको छ। यो सेक्युरिटी आवश्यक पर्ने ठाउँमा चाहिँ यो क्रिप्टोग्राफीको युज चाहिँ एकदम म्याक्सिमम बढिरहेको छ। काहीँ यसबाट चाहिँ केही न केही तपाईँहरूलाई फाइदा हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।